सबैजना सुन्ने गर्नु हाम्रो रेडियो धरान हौलाखे 88.8 मेगाहर्ज अंग्रेजीमा नेपालीमा 88 थोप्ला अनि 8 मेगाहर्जमा त्यसका बाजेको गुडुङडुङ 19 देखि 19 सम्मको गानाहरू बजाएर ख्याल मजा गर्दैन हौ केटाहरूले सुन्दै गर्नु है रेडियो धरान जान्छ नि परान नसुन्दा। नमस्कार, रेडियो धरान 88.8 मेगाहर्ज को कार्यक्रम धराने कुरामा स्वागत गर्न चाहन्छु। कार्यक्रम धराने कुरा आउने गर्दछ प्रत्येक बुधबार दिउँसो 4 देखि 4:30 बजेसम्म रेडियो धरान 88.8 मेगाहर्ज को तरंगमा। र कार्यक्रम धराने कुरामा हामी हरेक हप्ता विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्छौं र हप्ताभरि चर्चामा रहेको विषय अथवा समसामयिक कुराको बारेमा हामी चर्चा गर्ने गर्छौं कार्यक्रम धराने कुरामा। र सधैँ आज पनि मसँग स्टुडियोमा 2 जना अतिथिहरू रहेका छन्। अरु बेला हामीले स्टुडियोमा 1 जना अतिथि ल्याउने गर्छौं भने आजको यो बसाइमा हामीसँग 2 जना अतिथिहरू रहेका छन्। उहाँहरूसँग म कुराकानी गर्नेछु र आज हामीसँग स्टुडियोमा नवनिर्वाचित महेन्द्र बहुमुखी क्याम्पस सोभिउ सभापति सरगम सागर चेम्जोङ र महेन्द्र बहुमुखी क्याम्पस सोभिउ सचिव नवनिर्वाचित सोभिउ सचिव दोर्ची शेर्पा उहाँहरूसँग म कुराकानी गर्नेछु। विशेष गरी नेपाल अधिराज्यभरि करिब 10 वर्षपछि भएको सोभिउ निर्वाचन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पश्चात उहाँहरूले अहिले कार्यभार सम्हाल्नु भएको छ, त्यो विषयमा हामी चर्चा गर्छौँ र साथमा अबको नेतृत्वले विद्यार्थीहरूको हक हितका लागि के कस्ता कार्यहरू गर्नेछ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। र अहिलेको लागि म स्वागत गर्न चाहन्छु कार्यक्रम धरानी कुरामा महेन्द्र बहुमुखी क्याम्पस धरानका सोभिउ सभापति सरगम सागर चेम्जोङ, त्यस्तै गरी सोभिउ सचिव दोर्ची शेर्पा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद तपाईँलाई। सर्वप्रथम म सागर तपाईसँग कुराकानी गर्न चाहन्छु। 2073 साल फागुन 18 गते करिब 10 वर्षपछि भएको स्वतन्त्र विद्यार्थी युनियन सोभिउ चुनावबाट क्रान्तिकारी संघीय गठबन्धनको उम्मेदवारबाट महेन्द्र बहुमुखी क्याम्पसको सोभिउ सभापतिमा निर्वाचित हुनुभएको छ। कार्यकालको सुरुवात कस्तो भइरहेको छ? धन्यवाद शिशिरजी। सर्वप्रथम रेडियो धरान 88.8 मेगाहर्जमा धरानी कुरा कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म सरगम सागर चेम्जोङ महेन्द्र बहुमुखी क्याम्पस सोभिउ सभापति तर्फबाट नमस्कार सेवाहरू। सोभिउ सभाको निर्वाचन लगभग करिब 10-11 वर्ष पछाडि भएको छ। पक्कै पनि धेरै समयको ग्याप पछाडि भएकोले धेरै कुराहरू चाहिँ मिल्न बाँकी छ। सोभिउ सभा आफैमा अपाङ्ग जस्तै बनेको अवस्थामा हामी एउटा नयाँ नेतृत्वको रूपमा आएका छौँ। पक्कै पनि सोभिउभित्र धेरै नै समस्याहरू छन्, तैपनि हामी निरन्तर त्यसलाई सुधार्न लागिरहेछौँ। भनेपछि कार्यकालको सुरुवातमै फलामको चिउरा चपाए जस्तो भइरहेको छ। त्यो फलामको चिउरा त नभनौँ, करिब त्यस्तै छ, तैपनि हामी निरन्तर कोसिस छौँ त्यो फलामलाई कसरी चाहिँ धानको चिउरामा परिणत गर्ने भन्ने कुरामा लागिरहेछ। र यता दोर्चीसँग कुराकानी गर्न चाहन्छु। नेपाल विद्यार्थी नेवी सङ्घको उम्मेदवारबाट सोभिउ चुनावमा विजयी भई महेन्द्र बहुमुखी क्याम्पसको सोभिउ सचिवमा निर्वाचित हुनुभएको छ। तपाईँको अलिकति अनुभव सुनाइदिनुहोस् न। धन्यवाद शिशिर सर। जुन सोभिउ निर्वाचन 8 वर्षपछि भएको थियो, त्यो निर्वाचन जुन फागुन 18 गते सम्पन्न भयो, जुन त्यो सम्पन्नमा चाहिँ जुन हामी 3टा एउटा सङ्घीय गठबन्धन अन्य र सोभिउ र नेवी सङ्घ हामी प्रतिस्पर्धी थियौँ। त्यसमा रिजल्ट अहिले आइसकेको छ। अहिले मैले एउटा कार्यभाग पनि सम्हाल्ने मौका पाइसकेको छु। जुन एउटा सोभिउमा 8 वर्षपछि सोभिउमा प्रवेश गर्दै गर्दा धेरै समस्याहरू आएको छन्, धेरै कुराहरू एउटा वेमा भएको छैन। यो सोभिउ चाहिँ सोभिउमा एउटा विभिन्न कुराहरू, अब त्यो विभिन्न टेक्निकल कुरादेखि लिएर आर्थिक कुरा हामीले खोज्नु परिरहेछ। अहिले विभिन्न कहाँ के खर्च हामी नयाँ भएको कारणले अहिले अलिक असजिलो र अप्ठ्यारो भइरहेको महसुस भएको छ हामीलाई। तर पनि 2 वर्ष कार्यकाल छ, त्यसमा सफल कार्यकालको रूपमा उभ्याउनका लागि प्रयासरत हुनुहुन्छ। एकदम यसमा हामी एकदम तत्पर र हामी यसलाई 2 वर्षमा हामी यो सोभिउलाई चुस्त दुरुस्त र विद्यार्थी सामु फ्याक्ट के हो र सम्पूर्ण हर हिसाब लगायतका सोभिउले के काम गर्छ यी कुराहरू अब हामी 3 महिनाभित्रमा हामी यस पुरा रिजल्ट निकाल्छौँ। तत्काल पनि विभिन्न कामहरू गरिरहेछौँ। विभिन्न अब देखिन त सबै कुरो देखिन्न। अब आउनेमा भावी कामहरूमा हामी लाइब्रेरीमा अब 2टा बुक पाउने 15 दिनसम्म विद्यार्थीले राख्नु पाउने यी यावत कुरा लगायतका हामीले अब विभिन्न हाम्रो समस्या विद्यार्थीको समस्या धेरै छन्। अब महिलाको त्यो सोभिउ एउटा महिला कक्षा बनाउने, अब यो हामी तत्काल भोलि नै हाम्रो संयोजक तोकेर हामी त्यो महिला भवन चाहिँ खुलाउँछौँ। यी विभिन्न यावत अब हामीले समस्याहरू टोइलेटका ढोकादेखि लिएर यावत सरसफाइ गर्नुपर्ने छ, यी कुराहरू हामी अब गर्दै जान्छौँ। हामी सभापतिसँग सहकार्य गरेर अहिले हामी सोभिउमा आएको छौँ। सोभिउको टिम एकदम स्ट्रङ छ। अहिले सबै सहकार्य गरेर जान खालको सबैको एउटै
मनस्थिति भएको खालको मान्छे चाहिँ मलाई महसुस गरेको छु। मिश्रित पनि आएको छ, सबै खालको मान्छे, सबै प्रतिनिधित्व पनि मिश्रित आएको छ। जुन पहिला अखिलले मात्रै एकलौटी सुबी चलाइरहेको जस्तो महसुस गरेको थियो सबैले, तर यसपालि सबै मिश्रित चलेको महसुस गरेको छ हाम्रो विद्यार्थी साथीहरूले। अधिकारको कुरामा अलिकति सागरसँग कुराकानी गर्न चाहन्छु। टियुको प्रावधान अनुसार कुनै पनि निर्णय गर्दा सभापतिको भिटो पावर भन्छ नि, निषेधाधिकारको हक हुन्छ वा बहुमतको आधारमा निर्णय हुन्छ? यो तपाईँको सोबी पनि एउटा सरकार संसदीय प्रणालीको एउटा अभ्यासको रूपमा लिइन्छ। यसमा तपाईँको ठ्याक्क प्रधानमन्त्रीले जे गर्छ नि संसदमा लगभग त्यस्तै सोबी पनि हुन्छ। यसको मतलब म के भन्न खोज्दैछु भने त्यहाँ यदि आवश्यकताको आधारमा हेर्ने हो भने सोबी सभापतिको भिटो पावर युज हुन्छ। तर म फरक वेमा हिँड्ने मान्छे भएको कारणले म के वातावरण सृजना गर्दैछु भने कुनै पनि हालतमा कुनै पनि निर्णय गर्दाखेरि त्यस्तो वातावरण नबनोस् कि जहाँ सोबीले भिटो पावर प्रयोग गर्नु परोस्। समग्रमा म के सोच्छु, एउटा विद्यार्थीहरूको हक र हितको लागि आएको मान्छेहरू हामी सोबीसँग पुगिसकेपछि चाहिँ एउटा निर्णयको कुरामा त्यस्तो भिटो पावर बहुमत भन्ने कुरा लडी हिँड्ने भन्दा पनि समग्र विद्यार्थीको हितको लागि लड्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे भएको नाताले सकेसम्म बहुमत र अल्पमतको वातावरण सृजना नगर्ने नै जुक्तिमा छु। र त्यो नहोस् पनि सबैको राय सल्लाह सबैलाई समेटेर लान सकियोस्। त्यसो गर्दा नै त लगभग सबै विद्यार्थीको हक हितको लागि लड्न सकिन्छ होला भन्ने हो। आन्तरिक रूपमै प्रतिस्पर्धा गर्न थालियो भने करिब हामी विद्यार्थीको हक र हितको लागि हामीले केही गर्न सक्दैनौँ भन्ने। टियुको प्रावधान अनुसार चाहिँ सभापतिले निषेधाधिकारको हक अथवा भिटो पावरको चाहिँ हक रहेको हामीले बुझ्न सक्छौँ यहाँ अवश्य पनि। तर हेर्दाखेरि अहिले महेन्द्र मोहन क्याम्पसको सोभियु पदमा हेर्ने हो भने कार्य समितिमा बहुमत चाहिँ फेरि नेविसँगको रहेको छ। त्यसले गर्दाखेरि फेरि पनि अप्ठ्यारो स्थिति हुनसक्छ सभापतिले। त्यो बाहिरीदेखि हेर्दा झट्ट हेर्दा त्यो देखिन्छ, तर मैले त्यस्तो आश पनि गरेको छैन। किनभने नेवी सङ्घबाट जो आछन् जो व्यक्ति आछन् भाइहरू दोर्ची भाइ हुनुहुन्छ मेरो साथमा, उहाँहरूलाई मैले निकै नै आशा गरेको छु। उहाँहरूले पक्कै त्यस्तो वातावरण सिर्जना गर्नुहुन्न भन्ने मैले विश्वास पनि लिएको छु। किनभने हामी समग्रमा हामीले भोट माग्दै गर्दाखेरि हामी त्यहाँ सोबीसँग गएर अल्पमत र बहुमतको चाहिँ जुवाडी खेल्छौँ भनेर मागेका थियौँ। समग्र विद्यार्थी तिमीहरूको हक र हित तपाईँहरूको हक र हितको लागि भनेर भोट मागेका थियौँ। त्यो बाचा उहाँहरूले भुल्नुहुन्न भन्ने मलाई विश्वास छ। र मैले पनि त्यही भनेको थिएँ, म सोबी सभापति यदि जितेँ भने म सबैलाई पेलेर म जान्छु, सबै मेरो एकल निर्णय हुन्छ, मैले जे योजना ल्याएको थिएँ त्यो मात्रै पारित गर्छु भन्ने थिएन। सबै सङ्गठनहरूसँग सहकार्य गर्दै सबैको भावनाहरूलाई सबैको मुद्दाहरूलाई समेटेर अगाडि बढ्ने चाहिँ मेरो माइन्ड मेकअप थियो। त्यसरी नै आज त्यही अनुसारको टिम पनि बनाएको छ। नेभी सङ्घको सङ्ख्यात्मक रूपमा चाहिँ बढी हुनुहुन्छ, तर विचारमा त म एक्लै भए पनि कमजोर त छैनन्। त्यसरी अगाडि बढिरहेको छौँ हामी लगभग। यसमा दोर्ची उहाँ के भन्नुहुन्छ तपाईँको आफ्नो विचारहरू? मलाई चाहिँ के लाग्छ भने बहुमत त्यस्तो होइन, जुन उहाँले भनेको एउटा कुरा चाहिँ सबैभन्दा राम्रो लाग्यो, जुन हामी अहिले सोभियुमा विद्यार्थीको लागि चाहिँ लड्न लागि आएको, कुनै पनि त्यहाँ एउटा हामी जुवारी खेल्न र कम्पिटिसन खेल्न हामी आफ्नो सङ्गठनसँग कम्पिटिसन खेल्न आएको होइन। एउटा निर्णय गर्दाखेरि हामीले भ्ल्याट्टै एउटा सभापतिले मात्रै पनि निर्णय गर्न सकिँदैन कुनै पनि काम। अब त्यत्रो 19जना टिम छौँ, 19जना टिममा सभापतिले मात्रै निर्णय गरेर त हुँदैन, सम्भव छैन नि त। त्यो भएको कारणले गर्दा हामी सुरुमा सबैमा छलफलमा लान्छौँ 19जनामै। 19जनामा जाँदै गर्दाखेरि त्यहाँबाट निष्कर्ष निक्लेन भने हामी बहुमतमा जान्छौँ, बहुमतमा पनि निर्णय निक्लेन, निष्कर्ष निक्लेन भने हामी मेजर 5 बस्छौँ, त्यसलाई निर्णय कन्फर्म निकालेर देखाउँछौँ, त्यसको निष्कर्ष निकालेर देखाउँछौँ। जुन सभापतिज्यूले भन्नुभयो, जुन सभापतिको चाहिँ सबै कुरो भन्ने पनि उहाँले पनि भन्नुभएको छैन, त्यही पनि सभापतिले हामीलाई अझै पनि आश छ। सभापतिज्यू जुन एउटा बौद्धिक विवेकशील व्यक्तित्व चाहिँ आज हाम्रो सभापति आउनु भएको छ, त्यसमा पनि हामी एकदम खुसी छौँ। त्यसै कारणले गर्दाखेरि अबको सोभि हामीले विद्यार्थीको हक हित अधिकार, विद्यार्थीले चाहिने कुरा पाउनुपर्छ, विद्यार्थीले चाहेको विद्यार्थीको लागि लड्नुपर्छ भनेर आएको। त्यहाँ हामी सभापति र म सचिव, अब म बहुमत छु भनेर म कम्पिटिसन पनि गर्दिनँ। अब सभापतिको सहकार्य सहमतिमै हामी लगभग कार्य गर्छौँ, तर कति कुरा त अब पछि निर्णय गर्दाखेरि कति कुरामा अब हाम्रो मान्छे बाजिन्छ। अब त्यसमा त हामीले फेरि 1900जनामा छलफल गर्दा निष्कर्ष निक्लिँदैन। त्यसपछि हामीले बहुमतमा जानै पर्ने हुन्छ एकचोटि। अब बहुमतमा हामी निर्णय गर्न खोज्छौँ, बहुमतमा के हुन्छ र सभापतिले के भन्नुहुन्छ त्यसमा अब निष्कर्ष निक्ल्यो भने त्यहाँ फाइनल गरिदिइहाल्छौँ। नभए मेजर 5 बसेर हामी त्यो
जसरी पनि निष्कर्ष निकालेर छर्छौँ त्यो कुनै पनि उयोहरू छलफल गऱ्यौँ भने हामी यहाँ कम्पिटिसन खेल्यौँ भने त विद्यार्थीले हामीलाई त गर्दैन भोलि हामीलाई कुर्सीबाट निकालेर खेद्न पनि बेला आउँदैन ताला मात्रै होइन कि हामीलाई कुर्सीबाटै निकालेर बाहिर निकाल्नसम्म सक्नु पनि पर्छ विद्यार्थीले त्यो कुरो गर्नुपर्छ हामीले विद्यार्थीको लागि लड्न आएको कुनै पनि हामी त्यो गर्न आए जो आए पनि आएको छ अब राम्रो काम गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ सभापतिले पनि म एकल निर्णय गरेर जान्छु भन्नु भएन यदि सभापतिले पनि एकल निर्णय गर्छ भने हामी मान्न तयार छैनौँ तर सभापति लगायतका हामी सबै सहकार्यमा जान्छौँ सबैको निर्णयमा अब सबैको सुझाव सल्लाह अनुसार हामी अघि बढ्यौँ भने निष्कर्षमा पुग्छौँ र विद्यार्थीको हक हितको लागि विद्यार्थीको लागि हामी केही गर्न सक्छौँ र सागरसँग फेरि पनि कुराकानी जोड्न चाहन्छु अबको नेतृत्वले के को वकालत गर्नेछ भनेर विश्वास दिलाउनुहुन्छ त यो धेरै पछाडि सुबी सभा खडा भएको छ यस्तो अवस्थामा अब हामीबाट त्यति धेरै विद्यार्थीले आश गर्ने ठाउँ त छैन त्यही पनि सुबी सभा आएको छ केही न केही त आश हुन्छ र हामीले वकालत गर्ने भनेकै विद्यार्थीको हक र हितको लागि हो र समग्रमा राष्ट्रिय लेभलमा हामीले केही त्यस्तो मुद्दामा वकालत गर्न नसके नि महेन्द्र बहुमुखी क्याम्पस र महेन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीहरूको भविष्यको लागि न्यूनतम के गर्न सकिन्छ त्यो विषयमा हामी समग्रमा अहिले नखोले आए पनि हामीले योजनाबद्ध रूपमा एउटा टिममा सहकार्य गरेर केही मुद्दाहरू हामीले तयारी गर्दैछौँ त्यो विषयमा हामी लगभग वकालत गर्छौँ होला जुन विद्यार्थीको हक र हितको लागि हामी यो विषयमा फेरि पनि चर्चा गर्नेछौँ तपाईँको वार्षिक योजनाहरूको विषयमा केही ठोस बनाउनु भएको छ कि छैन भन्ने विषयमा फेरि पनि चर्चा गर्छौँ तर अहिलेको लागि फेरि पनि जानकारी गराउन चाहन्छु आज हामी कार्यक्रम धराने कुरामा छौँ र कार्यक्रम धराने कुरामा आज हामीसँग महेन्द्र बहुमुखी क्याम्पस धरानका सोभिउ सभापति सरगम सागर चेम्जोङ र महेन्द्र बहुमुखी क्याम्पस धरानका सोभिउ सचिव दोर्ची शेर्पा उहाँहरूसँग कुराकानी गरिरहेको छु फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु र यता सचिवसँग कुराकानी गर्न चाहन्छु कार्यभार सम्हालेको करिब 2 महिना भइसकेको छ अहिलेसम्म के कस्ता ठोस कार्यहरू चाहिँ भइसकेको भन्नुहुन्छ त अहिलेसम्म हामीले काम गरे भनेको अब हामीले एकदम सरसफाइमा एकदम ध्यान दिएका छौँ क्लास प्राय म आफै बसेर स्वयं बसेर सभापति म आफै बसेर सभापति हामी बसेरै हामी क्लासमा हाम्रो त्यो कर्मचारीलाई सही कर्मचारीलाई हामीले बारम्बार भनिरहेका छौँ ती कर्मचारीहरूले अहिले काम पनि राम्रो गरेका छन् विभिन्न टोइलेटहरू पहिला फोहोर थिए अहिले विद्यार्थीले पनि अहिले हामीले टोइलेट राम्रो आएको छ भन्ने कुरो आएको छ र मैले सिङ्गो महेन्द्र बहुमुखी क्याम्पसको विद्यार्थी परिवारलाई जहिले पनि भन्ने गर्छु तपाईँहरूको समस्या पर्छ भने सुबीमा आउनुहोस् समस्या पर्दैन भने तपाईँहरू आफ्नो अध्ययनमा लाग्नुहोस् एउटा तपाईँहरूको समस्या पर्यो भने सुबीमा आउनुहोस् के गर्नुपर्छ मैले सक्ने र हाम्रो सभापतिलाई मैले के भन्नुपर्ने र मेरो टिमलाई मैले हाम्रो सुबी टिमलाई कसरी सहकार्य त्यो छलफललाई त्यहाँ लाने भन्ने कुराहरू हामीले बारम्बार म विद्यार्थीलाई पनि भनिरहेको छु विद्यार्थीलाई म सदाबार म सिङ्गो एउटा विद्यार्थीले जुन 18 गते गरेको दुःख हामीले 2 वर्ष हाम्रो काँधमा आएको छ सिङ्गो 2500 विद्यार्थीको चाहिँ समस्या विद्यार्थीलाई चाहिने हक हित सबै हाम्रो 19 जना टिममा को काँधमा परेको छ त्योमा हामीले त्योलाई कसरी अघि बढाउने भन्ने हामी विभिन्न अब योजनाबद्ध तरिकाले हामीले अघि बढाउने विभिन्न खेलकुददेखि अब खेलकुद विकास नेतृत्व विकासहरू हामी यी कार्यक्रमहरू अब तुरुन्तै ल्याउँछौँ अहिले हाम्रो सुबी अफिसमा सुबी भवनको अब विगत 8 वर्षदेखि बन्द थियो आज बल्ल खुलेको छ त्यस भएको कारणले गर्दा हामीले सुबी भवनलाई पनि हामीले एउटा मर्मत सम्मार गर्ने क्रममा छौँ सुबी भवन मर्मत सम्मार मात्रै होइन यो सुबी भवन मात्रै सिँगारेर हुँदैन भन्ने फेरि हाम्रो सभापति लगायत हाम्रो टिम पनि त्यो भन्छ मैले यसलाई एकदम यही हामी विद्यार्थीको लागि आएको त्यही भएको कारणले विद्यार्थीको हक हित अधिकारलाई कहिले पनि मार्न हुँदैन उहाँको आश र जागरणलाई कहिले मार्नु हुँदैन मैले बारम्बार भन्छु अखिलले विगत 12 वर्षसम्म लामो समय चाहिँ हाम्रो महेन्द्र बहुमुखी क्याम्पस एकल चलाएको थियो जुन 15 सदस्य हुँदाखेरि 15 वटै सदस्य उहाँहरूको प्रत्यक्ष मात्रै हुन्थ्यो मिश्रित हुँदैन थियो यसै पालिको सुबीबाट मिश्रित भएको हो त्यो अब यसलाई के गर्छ यो चाहिँ थाहा छैन मिश्रित चाहिँ अब अर्को पालि हट्छ कि अब फेरि प्रत्यक्ष मात्रै गराउँछ कि भन्ने हो तर मिश्रित गराउँदाखेरि सबै मान्छे एडजस्ट र मिश्रित तरिकाले सबैको सोच विचार धेरै अब सबैको सोच फरक भएर एउटा निष्कर्ष निक्लिँदाखेरि राम्रो निष्कर्ष निक्लिन्छ भन्ने म चाहिँ मान्छु अहिलेसम्म हामीले सरसफाइदेखि सुरु गरेर कुनै पनि काम सजिलोबाट हामी गाह्रोमा पस्छौँ जुन सरसफाइ अब हामी सरसफाइ सक्ने बित्तिकै हामी छिस्किनी हाल्न खोज्छौँ मैले अब विभिन्न टोइलेटहरूमा विभिन्न धारा छैन कतिमा पानी आइरहेको छैन मैले जुन अब सहयोगी कर्मचारीहरूलाई चाहिँ मैले अब सर्कुलेसन बल्ल चाहिँ अलिकति हामी सर्कुलेसनमा राख्न सकिरहेछौँ न पहिला हो भने उनीहरू अब दिन एकछिन देखा पर्ने कहाँ गायब हुने ती कार्यहरू हुन्थ्यो अब अहिले चाहिँ हामीले त्यो कुराहरूलाई हामीले मध्यनजर गरेर सरसफाइदेखि अब हामी महिलाको त्यो सुबी मैला एउटा हुन्छ नि कोठा जुन महिलाहरूलाई चाहिने एउटा महिलाको लागि विभिन्न कुराहरू
चेन्ज गर्नुपर्ने लगायतका महिला सोब्यू भनेर हामी त्यो 8 नम्बर रुम छ जुन त्यसलाई हामी पूर्ण फेरि सञ्चालनमा ल्याउँछौँ। यो तत्काल अब यसलाई हामी तत्काल गर्छौँ र यसपछि हामी धेरै योजनाहरू हामीसँग आइसकेको छ। अब यो हाम्रो लाइब्रेरीमा अहिले एकदमै समस्या छ बुक थप्ने। हामी सोब्यू लगायत हामी सहकार्य गरेर एनी हाउ बुक थप्नुपर्छ र विद्यार्थीले भने जति बुक 2टा बुक भने जति नभए पनि 2टा मिनिमममा 2टा बुक पाउने र 15 दिन चाहिँ विद्यार्थीले राख्न पाउने र यो कार्य हुँदै लगायतका अनि हामीले पार्किङ बनाउनु पर्नेछ जुन अहिले हामी ई-लाइब्रेरी चलाउँछौँ। अब हामी त्यो ई-लाइब्रेरी जुन बन्द अवस्थामा छ अहिले जर्नलिजमको अहिले अफिस बनिया छ त्यसलाई त्यहाँ अब जर्नलिजमको अफिस राखेर भए पनि हामीले पल्लो साइडमा फेरि त्यो एउटा हामीले उदेखाएको छौँ त्यो रुममा चाहिँ ई-लाइब्रेरी तुरुन्तै सञ्चालनमा ल्याउँछौँ जुन अब धेरै योजनाहरू मैले देखाएको छु। अनि अब हाम्रो पार्किङको एकदमै समस्या छ। बेलुका डिग्रीको बाइकहरू चाहिँ अब त्यहाँ राति 8-9 बजीसम्म चाहिँ 8 बजीसम्म चाहिँ त्यहाँ हुँदै गर्दाखेरि बाहिर बाइकले गर्दा पनि त्यहाँ रोड पनि त्यसै सानो छ। महेन्द्र बहुमुखी क्याम्पसको अगाडिको रोड त्यो रोड सानो भएको कारणले गर्दा पनि त्यहाँ बाइकहरू गाडी अब त्यो भेनै लिएर राख्नुहुन्छ। अब हाम्रो विद्यार्थीहरूको अब डिग्रीको दाइ दिदीहरूको अब कति गाडी छ त्योलाई हामीले सुव्यवस्थित तरिकाले हामी भित्रै पल्लो हामी नयाँ भवनकै अगाडि ग्राउन्डमा चाहिँ हामी पार्किङको व्यवस्था हामी तत्काल निर्णय गरेर यो पनि हामीले अस्ति मैले उसमा पनि चिफसँग राखेको छु। चिफले पनि हामी सभापति म आफै स्वयं गएर सभापतिज्यू र म गएर हामीले चिफसँग सहकार्य गरिसकेका छौँ। यी विभिन्न यावत विद्यार्थीको समस्यालाई सदाबार ध्यान दिएर विद्यार्थीकै लागि काम गर्नको लागि हामी आएको विद्यार्थीको लागि लड्नुपर्छ लड्ने पनि छौँ र लडेर देखाउँछौँ। सभापतिको सहकार्य सदाबार हुन्छ भन्ने मलाई लागेको छ। सभापतिले अहिलेसम्मको उसमा एकदमै हामीलाई एकदम डोराएर हिँड्ने काम गरिरहेको छ सबैलाई। यी कुराहरू अहिले हाम्रो त्यस्तो त्यहाँ स्वतन्त्र विद्यार्थी युनियन कुनै पनि सङ्गठन छैन कि जस्तो एउटा हामी फाल्टै खालको एउटा कमिटी चाहिँ एउटा आएको छौँ जुन स्वतन्त्र विद्यार्थी युनियन सबैबाट आफ्नो मिश्रित पनि छ। त्यही भएर अहिले हामी चाहिँ त्यस्तो सङ्गठनमा एउटै हो कि अब त्यस्तो अब फरक सङ्गठनबाट आए पनि हामीले एउटै परिवार फिल गरिरहेका छौँ। अहिले त्यस्तो समस्या केही छैन। र त्यहाँ महेन्द्र बहुमुखी क्याम्पसमा ठोस अर्को कार्य भनेको कक्षा सञ्चालन हुने सबै कक्षाहरूमा भित्ते घडीको व्यवस्था भएको छ। त्यो चाहिँ सोब्यूको पहलमा भएको हो वा अन्य कुनै सङ्गठनको पहलमा भएको? होइन त्यो भित्ते घडीको विषयमा चाहिँ जुन नेभी सङ्घले चुनाव अगाडि भित्ते घडी र हामीले एउटा वाइफाई र भेष पनि एउटा टी सर्ट हामीले महेन्द्र बहुमुखी क्याम्पस भनेर सौजन्य गर्नुभएको थियो र भित्ते घडी र वाइफाईको व्यवस्था पनि हामीले चुनाव अगाडि नै गर्ने रेडी भइसकेको थियो। आचार संहितामा त्यो लेखिएको छैन कि भित्ते घडी र ऊ चाहिँ हाल्न पाइँदैन इन्टरनेट चाहिँ हाल्न पाइँदैन भनेर लेखाएको छैन। जुन कार्य चाहिँ अब हात्तीसारमै पनि अखिलले भित्ते घडी हाल्दाखेरि केही भएन तर महेन्द्र बहुमुखी क्याम्पसमा अब हाल्न दिएर विभिन्न सङ्गठन विभिन्न हाम्रो सभापतिले भन्नुभएको हाल्नुहोस् अखिलले फिल्टरहरू ल्याइदिनुहोस् नयाँ फिल्टर ल्याइदिनुहोस् यस्ता अब हामीलाई हाम्रो अहिलेको सभापति अब सरगमजीले हामीलाई भने हाल्नुहोस् भनेर दिएको अनुमति दियो तर हामीलाई अखिल क्रान्तिकारी लगायतका यी अरू विभिन्न सङ्गठन हाम्रोमा अब अखिल सङ्घीय गठबन्धन लगायतका अरूले अनि विप्लव लगायतकाले हामीलाई यो चाहिँ चुनावी प्रसारण हो त्यही भएर अहिले हाल्नुहोस् यो ऊ पछि हाल्नुहोस् के अरे जुन चुनाव सकिसकेपछि तपाईँहरू नि हामीले चाहिँ यो भित्ते घडी चाहिँ नेभी सङ्घको तर्फबाट हामीले अगाडि नै नेभी सङ्घ एनआइसी त्यस घडीमा पनि हेर्दा हुन्छ एनआइसी नेपाल विद्यार्थी सङ्घ भनेर लेखाएको छौँ सुनसरी अनि महेन्द्र बहुमुखी क्याम्पस लेखाएको छौँ त्यसमा त्यो नेभी सङ्घले हालेको त्यो भित्ते घडी चाहिँ। र योजनाको फेरि पनि जोड्न चाहन्छु अघि मैले फेरि पनि कुरा गर्छु भन्ने कुरा गरेको थिएँ सागरसँग कुराकानी गर्न चाहन्छु। 2 वर्षको कार्यकाल फेरि पनि छोटो हो तर उचित योजनासहित अगाडि बढे धेरै कार्य गर्न सकिन्छ। कार्यकाल सफल बनाउनको लागि केही वार्षिक योजनाहरू तयार गर्नुभएको छ अथवा गोइङ विथ द फ्लो भन्छ नि जे आउँछ त्यसलाई हेर्दै जाने भन्ने योजना छ के छ? केही योजनाहरू ठोस बनाउनु भएको छ वा छैन? पक्कै पनि शिशिरजी मैले पहिला पनि भोट माग्दै गर्दा विद्यार्थीको समक्ष उभिएर भन्दाखेरि के भनेको थियो भने यदि मैले जितेँ भने यो महेन्द्र क्याम्पसलाई म इन्टरनेसनल हुन्छ नि तपाईँको क्याम्ब्रिज तपाईँको त्यो लेभलको बनाउँछु भनेको थिइनँ। मैले जसरी हुन्छ महेन्द्र क्याम्पसलाई सुधार्नुपर्छ मेरो एउटा परिकल्पना त हो महेन्द्र क्याम्पसलाई संसारको एउटा उत्कृष्ट क्याम्पसको रूपमा बनाउन सक्नुपर्छ तर सम्भव कति छ भन्ने कुरा हो। तर के सम्भव छ भन्दाखेरि कुनै दिन महेन्द्र बहुमुखी क्याम्पस पूर्वको नमुना थियो पूर्वको ढुकढुकी थियो होला अब यसलाई सकिन्छ भने नेपालको एउटा नमुना बनाउने मेरो परिकल्पना हो। तर त्यो सम्भव छैन भने यदि सकिन्छ भने के सम्भव छ त सम्भव हुने कुरामा म कोसिस गरिरहेको छु र मेरो एउटा आफ्नै भिजन छ एउटा आफ्नै योजना छ कसरी महेन्द्र क्याम्पसलाई दौडाउने भन्ने कुरा जुन मैले भाइहरूलाई सेयर गरिरहेको छु मेरो। र अर्को कुरा के रह्यो भने महेन्द्र क्याम्पस
क्याम्पसलाई मैले अब यो संसारकै नमुना क्याम्पस बनाउन सम्भव देखिएन, नेपालकै नमुना क्याम्पस बनाउन पनि सम्भव देखिएन। तर ठिकै छ, पूर्वको नमुना क्याम्पस बनाउन सकिएन भने ठिकै छ, महेन्द्र क्याम्पस कम्ती होइन धरानको एउटा गहना बनोस्। गर्वका साथ भन्न सक्छ धरानले, धरान भएर महेन्द्र क्याम्पस होइन, महेन्द्र क्याम्पसको नाम लिएर धराने जनताले र यो पूर्वको जनताले गर्व गर्ने महसुस गर्छ। र त्यति पनि सकिएन भने कम्ती भए जति पनि महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी साथीहरू हुन्छन् उनीहरू गर्वले भन्न सकोस् कि म महेन्द्र बहुमुखी क्याम्पसको विद्यार्थी हुँ। अहिले महेन्द्र बहुमुखी क्याम्पसको एउटा इमेज चाहिँ के बनिएको छ भने त्यहाँ गरिब, असहाय, लगभग पहाडी मुलका यो अझै यहाँका लोकलले के भन्दो रहेछन् भने यो महेन्द्र क्याम्पस चाहिँ यो भोजपुरे, खोटाङ्गे, यो धनकोटीहरूको चाहिँ अड्डा हो भन्दो रहेछ। त्यसो होइन, यो समग्र विद्यार्थीको आशाको केन्द्रबिन्दु बन्नुपर्छ भन्ने मेरो सोचाइ हो र त्यही अनुसार म अगाडि बढिरहेको छु। कम्तीमा पनि मेरो कार्यकालमा 2 वर्षमा सम्भव त्यति नदेखिए सम्भव गर्ने कोसिसमा निरन्तर रात दिन लागेर चाहिँ पहिला म आफ्नो भविष्यको लागि मात्रै आफ्नो शैक्षिक करियरको लागि पनि सपना देख्थेँ भने अहिले 5 मिनट देख्दा सपना पुग्थ्यो त्यतिखेर। तर अहिले के छ भने मैले सुत्नुभन्दा अगाडि 10 मिनट टाइम निकालेर महेन्द्र बहुमुखी क्याम्पसलाई कसरी अगाडि बढाउने त, कसरी यसलाई विद्यार्थीको ढुकढुकी बनाउने भनेर म निरन्तर सोचिरहेको छु, निरन्तर लागि पनि रहेको छु। र कम्तीमा पनि मेरो कार्यकाल अवधिभरि धरानकै एउटा नमुना कलेजको रूपमा विकसित गर्ने मेरो एउटा लक्ष्य छ। भनेपछि महेन्द्र बहुमुखी क्याम्पस धरानको नमुना क्याम्पसको रूपमा स्थापित गर्ने एउटा योजना छ, तर त्यसलाई ठोस रूपमा तपाईँले गर्न चाहिँ भएको छैन, तपाईँले आफ्नो दिमागमा मात्रै चलाइरहनु भएको छ। त्यसलाई ठोस रूपमा चाहिँ कहिले छलफल गर्नुहुन्छ त सबै साथीहरू बिच? के योजना गर्ने, यो कदम यसरी चाल्ने, यो सकेपछि यो चाल्ने भनेर? अनि यसरी यो ठ्याक्कै प्रशासन यो एउटा महेन्द्र बहुमुखी क्याम्पसमै एउटा ब्युरोक्रेसीको एउटा पार्ट न हो। ठ्याक्कै यो नेपालमा हामीले असन्तुष्टि बोक्छौँ नेपाल सरकारप्रति, यो भएन त्यो भएन, यो ठ्याक्कै यहाँ लागु हुँदो रहेछ क्या। तपाईँको मैले भने नि एउटा कुनै काम गर्नु पऱ्यो भने के हुन्छ भने आज अर्डर गऱ्यो 7 दिन पछाडि काम हुन्छ, त्यो पनि पूर्ण रूपमा हुँदैन। त्यसो गर्दाखेरि ठ्याक्कै परिवर्तन भनेको फेरि एकैचोटि हुँदैन रहेछ क्या। हामीले भन्यौँ नि जादुको छडी बोकेर आएको थिएन, परिवर्तन बिस्तारै हुँदो रहेछ। हामीले केही कुरा गर्दैछौँ, भित्र प्रशासनिक कुराहरू सुधार्दैछौँ, त्यसदेखि भौतिक रूपमा देखिने चिजहरू केही गरिरहेछौँ, त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा अनुगमन गर्न सक्नुहुन्छ। त्यही भएर परिवर्तन भनेको एकैचोटि नहुँदो रहेछ, तर सुरुवात भएको चाहिँ हो। त्यति चाहिँ तपाईँले यदि त्यहाँ गएर अनुगमन गर्नुभयो भने केही हदसम्म देख्नुहुन्छ विद्यार्थीको समस्यादेखि लिएर प्रशासनिक कुरामा यावत कुराहरूमा चाहिँ केही न केही परिवर्तन भएको छ। र यसलाई मूर्त रूप दिँदै समग्रमा मैले भने नि धरानको एउटा ढुकढुकीको रूपमा विकास गर्ने मेरो लक्ष्य हो। र अर्को कुरा सकियो भने पूर्वाञ्चलको ढुकढुकी बनोस्। र योजनाको कुरा भइरहँदाखेरि आर्थिक कुरा पनि यहाँ मलाई जोड्न मन लाग्यो। दोर्जीसँग कुराकानी गर्न चाहन्छु, कति बजेट रहेको छ अहिले महेन्द्र बहुमुखी क्याम्पसको सोभिउ कोषमा? विगत लामो वर्ष 8-9 वर्षदेखि अगाडि जुन आजसम्म बन्द थियो त्यो सोभिउमा त्यो जुन बजेट सबै विद्यार्थीबाट 10 रुपियाँ चाहिँ पर विद्यार्थी 10 रुपियाँ लिँदो रहेछ। त्यो पैसा चाहिँ फेरि हामीले सोभिउ नभइसकेपछि एउटा संस्था नै नभइसकेपछि त्यो चाहिँ ट्युले नै त एउटा ट्युकै कोषमा जाने, ट्युकै बजेटमा जाने भएकोले हुँदो रहेछ। त्यो भएको कारणले विगत वर्ष योभन्दा आर्थिक वर्ष र यसपालिको मात्रै गरेर हामीले लगभग हाम्रो कोषमा 60,000 देखि 70,000 पैसा सोभिउ कोषमा छ भन्ने हामीले जानकारी पाएका छौँ। जुन अब हाम्रो यो महेन्द्र बहुमुखी क्याम्पस अगाडि नै 7वटा सटर छ, त्यो 7वटा सटरबाट चाहिँ हाम्रो विद्यार्थी सोभिउ कोषमा होइन, विद्यार्थी कल्याण कोष भन्ने एउटा जुन कोष छ त्यो कोषमा चाहिँ 30% आएको भाडा चाहिँ त्यहाँ हामीले उसमा विद्यार्थी कल्याण कोषमा हालिँदो रहेछ। र विद्यार्थी कल्याण कोषमै फेरि विद्यार्थीको नेतृत्वको लागि विद्यार्थीको लागि खेलकुदको सामग्रीदेखि यता सामानहरू किन्न लागि र विद्यार्थीकै लागि भोलि विभिन्न सामग्रीहरू किन्न विद्यार्थीको लागि कुनै प्रोजेक्ट वर्कहरू गर्नु पऱ्यो भने त्योबाट पनि 10 रुपियाँ छुट्याएको हुँदो रहेछ। त्यो के अरे विद्यार्थी कल्याण कोषमा विद्यार्थीबाट काटिएको हुँदो रहेछ। अहिले महेन्द्र बहुमुखी क्याम्पसमा करिब 2500 विद्यार्थीहरू अध्ययनरत छन् र 2500 विद्यार्थीको हिसाबले हेर्ने हो भने अहिले कोषमा 50-60 हजारको हारानीमा उनीहरूको एडमिसन गरेको रकमबाट 10 रुपियाँ छुट्याएर 50-60 हजारको हारानीमा अहिले सोभिउ कोष रहेको छ। तर 8 वर्ष अगाडिदेखिको क्यालकुलेसन गर्ने हो भने त त्यो बढ्न सक्ने सम्भावना छ नि त। के छ त्यसको लागि चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको प्रशासनबाट कस्तो प्रकारको कुराहरू आइरहेको छ? त्यो अगाडिदेखिको उनीहरूले हिसाब दिने हो अथवा अहिले तत्कालको मात्र हिसाब उनीहरूले बुझाउने हो त? महेन्द्र बहुमुखी क्याम्पस प्रशासनले के भनिरहेछ भने अस्ति हामी जाँदै गर्दा जुन भित्र छिरेका थियौँ ती बजेट
कुनबाट कहाँबाट चाहिँ हाम्रो यो कुन कोर्स हुन्छ महेन्द्र बौमिक क्याम्पसमा भन्दै गर्दा ती कुराहरू भनेको थिएँ र सुबिउको त विगत 8 वर्षदेखि अगाडिकोदेखिको त्यो हिसाब गर्ने पनि त लगभग 3-4 लाख पैसा त हुन्छ 3-4 लाख पैसा हुँदै गर्दा हुने उसमा त्योमा चाहिँ अहिले प्रशासनले के भनेको छ भने हामीलाई यो कुनै हक अधिकार हुँदैन यो पैसा लिनुमा हाम्रो संस्था नै नरहेपछि एउटा स्वतन्त्र विद्यार्थी युनियनको संस्थै छैन त हामी विद्यार्थी सङ्गठनलाई दिने कुरा आएन त्यही भएर टियुले सो त टियुकै रेड बुकमा चाहिँ अब आधिकारिक संस्था भएको कारणले गर्दा फेरि त्यो यदि संस्थै नभइसकेपछि टियुकै उसमा चाहिँ टियुले नै कोल्याप्स गरिदिएर यताको पैसा टियुकै उसमा कोषमा जान्छ भन्ने हामीलाई जानकारी गराएको छ अझै पनि यसलाई हामी भाष अझै बुझ्छौँ यो अझै हामी क्याम्पस चिफसँग लगायत हामी त्यहाँको प्राध्यापकहरूसँग बुझेर अब अघि बढ्छौँ आज हामी कार्यक्रम धराने कुरामा छौँ र कार्यक्रम धराने कुरामा महेन्द्र बौमिक क्याम्पस सोबिउ सभापति सरगम सागर छेम्जोङ र महेन्द्र बौमिक क्याम्पस सोबिउ सचिव दोर्जी शेर्पासँग कुराकानी गरिरहेको छौँ फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ सागरसँग कुराकानी गर्न चाहन्छु कोषको कति रकम कार्यालय सञ्चालनको लागि र कति रकम विद्यार्थीको सहयोगको लागि छुट्याउनु पर्ने त्यस्तो केही प्रावधान तोकिएको छ अथवा त्यो सम्पूर्ण अधिकार के को लागि भन्ने कुरा सोबिउले नै निर्णय गर्ने यो त्यस्तो कार्यालय सञ्चालन र विद्यार्थी कल्याणको लागि भने ठ्याक्कै त्यो छुट्याएको चाहिँ अवस्था छैन अहिलेसम्म कुरा के हो भन्दाखेरि अब त्यही कोषभित्रबाट कति हेर्न सकिन्छ विद्यार्थीलाई आवश्यकताको सिद्धान्त अनुसार कसलाई कति गर्नु त्यहाँबाटै हेर्ने हो र अर्को कुरा के चाहिँ रह्यो भन्दाखेरि विद्यार्थी कल्याण कोर्स पनि एउटा फल्टै हुन्छ त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने विद्यार्थीहरूको समस्याहरूलाई मध्यनजर गर्दै सुबि सभाले नै एउटा निर्णय गरेर सुबि सभाको सिफारिसबाट उहाँहरूलाई सहयोग गर्न सकिन्छ त्यो तपाईँले सोधेको छ ठ्याक्कै त्यो यति नै हो भनेर तोकेको चाहिँ हुँदैन त्यसैबाट हामीले एडजस्ट गर्नुपर्ने हुन्छ विद्यार्थीलाई पनि कार्यलाई पनि त्यस्तो छ अहिले लगभग भनेपछि अहिलेको सुरुवातमा हेर्ने हो भने त्यहाँ धेरै नै नयाँ फर्निचरहरूदेखि लिएर कार्यालय सञ्चालनको लागि अरू विभिन्न कुराहरू त्यहाँ जोडिएको छ विद्यार्थीको लागि सहयोगको छुट्याउने रकम अथवा तपाईँले जुन सोच्नु भएको रकम पनि सायद त्यो कार्यालय सञ्चालनमा गइसकेको होला यो अवस्थामा यदि कोही विद्यार्थीहरू सहयोगको लागि आयो तपाईँहरूको मन छ सहयोग गर्नलाई तर अर्थ छैन भने के गर्नुहुन्छ त शिशिरजीले ठ्याक्क त्यो फर्निचरको कुरा उठाउनु भयो कि यो यस्तो थियो त्यो फर्निचरको कुरा चाहिँ त्यो सुबि कोषबाट खर्च गरी आएन त्यो चाहिँ यो क्याम्पस प्रशासनको चाहिँ स्रोत हुन्छ क्या त्यसबाट चाहिँ क्याम्पस प्रशासनले बेहोरेको लगभग अहिलेसम्म भन्दाखेरि लगभग 1 महिना क्रस भएर गयो हामीले कार्यकाल सुरु गरेको अहिलेसम्म हामीले वास्तविक चाहिँ के हो भने खाता खोलेको छैन यो चाहिँ दुःखको कुरा हो होइन हाम्रो नाममा सुबिको नाममा खाता सञ्चालन भएको छैन यो अवस्था छ खातै सञ्चालन भएपछि त्यो कहाँबाट ल्याउने भन्ने कुरा भयो नि त अहिलेसम्म चाहिँ लगभग क्याम्पस प्रशासनको आन्तरिक स्रोतबाट त्यो फर्निचरहरू या कार्यालय सञ्चालनको आवश्यक चिजहरू त्यो फर्निचरहरू चाहिँ जुटाइराखेको अवस्था भनेपछि हाम्रो दोर्ची उहाँले भन्नुभयो जति नै रकम चाहिँ अझै पनि कोषमा छ लगभग त्यो चाहिँ सुरक्षित छ भने विद्यार्थीहरू अझै पनि ढुक्क हुने यहाँ समय छ विद्यार्थी ढुक्क हुने समय नै भन्दा पनि ढुक्कै हुनुपर्छ किनभने हामीले पनि के बाचा गरेको छौँ भने अब 2-3 महिना कति हुन्छ एउटा टाइम दिएर त्यसपछि हाम्रो इकोनोमिकल डाटाहरू हुन्छ नि त्यो चाहिँ आउट गरिराख्ने विद्यार्थीलाई यो काम भइरहेछ यति आर्थिक यो भइरहेछ भनेर प्रतिवेदनहरू प्रस्तुत गरिराख्ने विद्यार्थीहरू अगाडि भन्ने कुरा एउटा योजना पनि छ हाम्रो त्यसो गर्दा पारदर्शिता देखियो नि त र यो योजनामा जस्तै विद्यार्थीहरूमा क्षमता विकासको लागि केही कार्यहरू गर्ने योजना छ कि छैन त एकदमै सान्दर्भिक प्रश्न लाग्यो मलाई यो आफै पनि म एउटा मेरो एक्जाम्पल दिएँ ल म एउटा डिग्रीको स्टुडेन्ट र कानुनको पनि 2टा फ्याकल्टीको स्टुडेन्ट गर्दाखेरि के छ म एमबिएसको विद्यार्थी एमबिएसमा म मात्रै होइन म जस्तो लगभग त्यहाँ एडमिसन लगभग 150 हारेमा छन् के हुन्छ भने डिग्री पास गर्नै लाग्यौँ हामीले लगभग म लगायत मेरो साथीहरू तर के हुन्छ भने सैद्धान्तिक ज्ञान हामीले भरपुर बटुल्यौँ के हो भने व्यवहारिक बाटो भएन र अहिले मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि तपाईँको कमर्स पढेको विद्यार्थीले कम्ती अनि यो भन्छ नि ट्याक्सेसन भन्छन् सेयर भन्छन् यस्तो कुराहरूमा जानकारी हुनुपर्छ भने व्यवहारिक बाटो त्यस्तो अवस्थामा चाहिँ हामीले के प्लान मेरो चाहिँ के प्लानिङ व्यक्तिगत र मेरो सोबियो साथीहरूसँग पनि भाइहरूसँग पनि छलफल भइरहेछ प्र्याक्टिकल रूपमा कसरी बढाउने भन्ने कुरा त्यसमा चाहिँ मैले एउटा देखेको चाहिँ कमर्सको लागि चाहिँ यो सेयरको बारेमा एउटा ट्रेनिङ राख्ने कि सेमिनार जस्तै 15 दिने 1 हप्ते त्यस्तै एजुकेसन गरेर कुनै हुन्छ उनीहरूसँगै सल्लाह गरेर एजुकेसन पढिराखेको विद्यार्थीहरूसँगै समन्वय गरेर त्यस्तै गरी अर्को हाम्रो आर्ट्स पढ्ने विद्यार्थीहरूसँग समन्वय गरेर के दिन सकिन्छ त उनीहरूको लागि के चाहिँ आवश्यक हो त विद्यार्थीलाई नै सोधेर
त्यसरी अगाडि बढ्ने एउटा योजना छ र तत्काल मैले देखेको चाहिँ कमर्सको लागि म आफै कमर्सको भएर होला मैले देखेको त्यो र मैले यसको मतलब अरूलाई माइनस चाहिँ होइन, अरूसँग पनि समन्वय गरेर चाहिँ के छ तिमीहरूलाई आवश्यकता, तपाईँहरूको लागि के आवश्यकता भन्ने कुराहरू मैले सोधिरहेको छु। त्यो छ अर्को एकातिर त्यो शैक्षिक रूपमा, अर्को कुरा फेरि छ विद्यार्थीको आन्तरिक प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि चाहिँ हामीले विभिन्न महेन्द्र कलेज आइडल बनाउने हो कि चलाउने हो कि, त्यसै गरी महेन्द्रमा लगभग इन्टर कलेज स्तरीय खेलकुदहरू खेलाउने हुन् कि, त्यो हामीले योजना बनाएको छौँ। कम्ती भने वर्षमा 2 चोटिसम्म चाहिँ आन्तरिक प्रतिस्पर्धा गराएर वर्षको 1 चोटि चाहिँ इन्टर कलेज खेलाउने, त्यसो गर्दाखेरि विद्यार्थीको प्रतिभा पनि देखियो खेलकुद सम्बन्धी। धेरै नै राम्रो योजनाहरू छन्। नवनिर्वाचित पदाधिकारीहरूलाई अग्रिम शुभकामना छ, तपाईँहरूको जुन योजनाहरू सफल हुँदै जाओस्। र हामी कार्यक्रम धराने कुराको अन्त्यमा छौँ, जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ दुर्जी? धन्यवाद शिशिरजी, तपाईँले आज जुन एउटा हामीलाई अवसर दिनुभएको छ, एउटा रेडियो धरान जस्तो पपुलर रेडियो स्टेसनमा बोलाएर तपाईँले एउटा हामीलाई विद्यार्थीको लागि के गर्छौँ र के गर्दैनौँ भन्ने कुराहरू हामीले प्रत्यक्ष विद्यार्थीसँग पुर्याउने एउटा माध्यममा हामी आइपुगे। आज तपाईँले गर्दाखेरि यहाँ आइपुग्छौँ, तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँले तपाईँहरूकै भोटले आज निर्वाचित भएर आउनुभएको सुबी पदाधिकारी लगायत सदस्य सम्पूर्णले तपाईँहरूलाई जुन अब 2 वर्ष तपाईँहरूको समस्या, तपाईँहरूको विभिन्न समस्या लगायतका सबै समस्याहरूलाई समाधान गर्नका लागि हामी 19 जना जुन सभापतिदेखि सचिव लगायत हामी पदाधिकारी लगायत सबै टिमहरू आएका छौँ। त्यसले तपाईँहरूको समस्यालाई सदैव ध्यानमा राखेर हामी काम गर्छौँ। तपाईँहरू ढुक्काउनुहोस्। महेन्द्र भूमि क्याम्पसलाई कसरी चुस्त दुरुस्त र महेन्द्र भूमि क्याम्पस विद्यार्थीले पढ्ने थलो जुन एउटा शिक्षाको भण्डार हुने ठाउँमा हामीले जुन एउटा विभिन्न त्यो गतिविधिहरू देखाएको छौँ, त्यहाँ अब बाहिरबाट मान्छे छिर्ने यी यस्ताहरू सबै बन्द गरिन्छ र यो प्रशासन पनि हामीले बिहान खुलाउने, यो लगभग भयो भने हामीले 6 महिनाभित्रमा बिहान पनि प्रशासन खुलाएर विद्यार्थी बिहान पढ्ने विद्यार्थीले बिहान नै आफ्नो समस्या हुन्छ, कसैले फर्म भर्ने, कसैले एडमिसन गर्नेहरू हुन्छ, यी बिहान पनि हामी यो कर्मचारी थपेर हुन्छ, कसरी हुन्छ यो कार्यलाई हामी अगाडि बढाउँछौँ भन्दै हाम्रो यस रेडियो धरानमा आज तपाईँहरूले मौका दिनुभएको छ, तपाईँहरूलाई मुरी धन्यवाद शिशिरजीलाई। सागर जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ? विशेष गरी हामीलाई विद्यार्थी र समग्र अभिभावकमाझ पुग्नलाई तपाईँहरूको सहयोग, विशेष गरी रेडियो धरान 88.8 मेगाहर्ज, त्यसै गरी तपाईँहरूलाई विशेष धन्यवाद। र जाँदा मेरो अझै पनि के प्रतिज्ञा हो भने समग्र धरानीवासी र पूर्वाञ्चलवासीको लागि महेन्द्र बहुमुखी क्याम्पसलाई एउटा तपाईँहरूको आशा केन्द्रबिन्दुको रूपमा त छँदैछ, त्यसलाई अझ अगाडि कसरी अगाडि बढाउनु तपाईँहरूसँगै रहेर लगभग विद्यार्थीको हक र हितको लागि एउटा नमुना क्याम्पसको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। नौगेन सेवाहरू र कार्यक्रम धरानी कुरामा आज हामीसँग हुनुहुन्थ्यो महेन्द्र भूमि क्याम्पस सोभियु सभापति सरगम सागर छिमजङ र महेन्द्र भूमि क्याम्पस सोभियु सचिव दोर्जी शेर्पा, उहाँहरूसँग विशेष गरी हामीले कुराकानी गऱ्यौँ। र अर्को हप्ता यस्तै समसामयिक चर्चाको विषयमा जानकारी लिनको लागि अर्को अतिथिसँग हामी कार्यक्रम धरानी कुरामा उपस्थित हुने नै छु। तबसम्मका लागि म प्रस्तुता शिशिरलाई पनि बिदा दिनुहोस्। नमस्ते।